Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले part 2 of Indian society discuss गर्नेछौँ. Alright. Why? Because many of my students had basically requested me to make a part 2 of the salient features of Indian society. Alright. So maximum number of requests त्यही particular topic मा थियो. त्यही भएर मैले यो topic बनाउँदैछु. Okay. So let's start this class without wasting much time. Question number 1 मा के भनेको छ त भन्दाखेरि in which aspect of Indian society, okay, does the balance between spiritualism and materialism most manifest? हेर्नुस् कति ब्युटिफुल क्वेशन छ जहाँ चाहिँ spiritualism अनि materialism दुईटै manifest हुन्छ. ओके हाम्रो भारतमा हामीले थाहा छ प्राय जसो spiritualistic society हो हाम्रो, राइट? पुरा बेसी धार्मिक सोसाइटी हो. एट द सेम टाइम धर्म एन्ड स्पिरिचुअल त्यो पुरा बेसी दुईटा प्याराडक्स भयो, करेक्ट? स्पिरिचुअलिजम अनि मेटेरियलिजम प्याराडक्स भयो. बट हाम्रो सोसाइटीमा चाहिँ के गरेछ त्यसलाई एमलगेमेट भएको छ. अन्डरस्टुड? कुन चाहिँ कन्सेप्टमा, कुन चाहिँ रेफरेन्समा भनेर सोध्दैछ. ओके, यसको अप्सन्सहरु के देख्छ? हाई प्रेफरेन्स फर एथिइजम. नो, हाम्रो भारतको सोसाइटी अहिले पनि एथिइस्ट सोसाइटी भइसकेको छैन. यो एथिइजम प्राय जस्तो अहिले पुरा बेसी प्रेभलेन्ट छ वेस्टर्न कन्सेप्टमा, वेस्टर्न आइडियोलोजिसमा, राइट? मान्छेले बेसिकली दे आर not aligning themselves to their mighty whomever they want to believe, right? It's not necessary कि एउटा पर्टिकुलर रिलिजन हुनु पर्यो. उनीहरूले जुनै पनि प्रकारको रिलिजन पनि मान्न सक्छन्. तर प्राय जस्तो वेस्टर्न सोसाइटीमा हामीले के देखेको छौँ त अहिले भन्दाखेरि एथिइजमतिर पुरा बेसी मान्छेहरू जाँदैछन्. तर भारतमा त त्यस्तो छैन, करेक्ट? सो यो त होइन. Widespread adoption of consumerism in religious festivals. यसको रिसेन्ट एक्जाम्पल हामीले देख्यौँ. रिलिजियस फेस्टिभल रिसेन्टली को चाहिँ भएको थियो भन्दाखेरि दिवाली भएको थियो, राइट? दिवालीमा गोल्डको प्राइस सबभन्दा बेसी हाई गएको थियो, करेक्ट? सबैभन्दा बेसी प्राइस हाई गएको थियो. नाउ हाम्रोमा इकोनोमिक्समा पनि पढ्छौँ, यदि कुनै पनि प्रडक्टको प्राइस हाई भयो भने त्यसको डिमान्ड लो हुनुपर्ने हो, करेक्ट? तर इन दिस केस के भयो? दिवालीमा, ओके, रिमेम्बर यो कहाँ हुँदैछ? दिवालीमा. दिवाली के हो? एउटा फेस्टिभल हो. यो केसँग एसोसिएटेड छ? स्पिरिचुअलिजमसँग एसोसिएटेड छ. अब गोल्डको प्राइस हाई भइसकेपछि यो के हो? गोल्ड कन्ज्युमरिजम हो, करेक्ट? एट द सेम टाइम त्यति बेलाको पर्चेसेस सबभन्दा रेकर्डेड हाइएस्ट गएको थियो. भले गोल्डको प्राइस हाई गएको थियो तर पर्चेस पनि बेसी गएको थियो. वाइ? बिकज मान्छेले सेग्रिगेट गर्दैन. ओके, यस्तो कन्सेप्ट छ कि धनतेरसको दिन सुन किन्नुपर्छ त किन्नुपर्छ, नो म्याटर त्यसको प्राइस जतिसुकै होस्. ओके, सो त्यसरी चाहिँ हामीले के गर्छौँ? एमलगेमेट गर्छौँ, अलाइन गरेको छौँ स्पिरिचुअलिजम अनि के हो? मेटेरियलिजमको. अलराइट, सो दिस सिम्स टु बी करेक्ट आन्सर. ओके, मुभिङ अहेड. कम्प्लिट सेपरेसन अफ रिलिजियस प्र्याक्टिसेस फ्रम इकोनोमिक एक्टिभिटिज. यो त हुनै सक्दैन. हामीले जस्ट भर्खर हेऱ्यौँ होइन कि कुनै पनि रिलिजियस प्र्याक्टिसेस हुँदाखेरि के हुन्छ भन्दाखेरि यता इनफ्याक्ट यसमा अझै एउटा कन्सेप्ट पनि आउँछ, द कन्सेप्ट अफ मन्दिर इकोसिस्टम. अगेन द्याट इज अ भेरी भेरी लङ एन्ड टिडियस च्याप्टर इन इटसेल्फ, है? त्यो अहिले हामीले डिस्कस गर्दैनौँ यहाँ. तर यो त कम्प्लिट सेपरेसन अफ रिलिजियस प्र्याक्टिसेस त हुनै सक्दैन. द्याट इज नट पोसिबल. नेग्लेक्ट अफ स्पिरिचुअल लिडर्स इन पोलिसी मेकिङ. होइन, स्पिरिचुअल लिडर्स पोलिसी मेकिङमा नेग्लेक्ट गर्दैन, ओके, इन्भल्भ गर्छ इनफ्याक्ट. सो यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी. ओके, moving ahead. The concept of patriarchy as a salient feature of Indian society is most challenged by which contemporary development? Okay, केलाई च्यालेन्ज गर्दैछ? पेट्रियार्कीलाई. केले चाहिँ च्यालेन्ज गर्दैछ पेट्रियार्कीलाई भन्दै सोध्दैछ? अफर्मेटिभ एक्सन पोलिसिज. हामीले देखेको छौँ बेटी पढाऊ बेटी बचाऊ जुन चाहिँ पोलिसी आछ त्यसले पनि के गर्दैछ? वुमेनलाई इम्पावरमेन्ट गर्दैछ. तर त्यसले गर्दाखेरि पेट्रियार्कीलाई ह्याम्पर हुँदैछ त? सोच्नुपर्ने कुरा हो. अर्को, एक्सपेन्सन अफ एग्रेरियन इकोनोमी. हेर्नुहोस्, भारत इज लाइक मोस्टली 70% अफ एग्रेरियन इकोनोमी, होइन? त्यसरी चल्छ. म्यानुफ्याक्चरिङमा त कम्ती नै छ पर्सेन्टेज, म्यानुफ्याक्चरिङभन्दा बेसी पर्सेन्टेज सर्भिसेसमा छ, करेक्ट? अब एग्रेरियनमा हुँदाखेरि के हुन्छ भन्दाखेरि यसमा जो काम गर्ने मान्छेहरू हुन्छन् त्यो पनि वुमेन हुन्छन्, वुमेन सेन्ट्रिक हुन्छ एग्रेरियन इकोनोमी. ओके, यदि यसको एक्सपेन्सन भयो भने वुमेनको इम्पावरमेन्ट पनि हुन्छ. सो दिस अल्सो सिम्स टु बी भ्यालिड, होइन? यो दुइटै ठिकै छ नि त. अर्को, रिचुअल प्युरिटी नर्म्स. कतिवटा प्युरिटी नर्म्सहरू हुन्छ रिचुअलिस्टिक, यदि त्यसले गर्दाखेरि वुमेनलाई इम्पावरमेन्ट हुँदैछ भने दिस अल्सो सिम्स टु बी करेक्ट. ओके, तिनटै ठिकै छ अहिलेसम्म. फिमेल पार्टिसिपेसन इन हायर एजुकेसन. यदि फिमेलको पार्टिसिपेसन हुँदैछ भने हायर एजुकेसनमा, ओके, त्यसले के गर्छ? वुमेनको प्योर इम्पावरमेन्ट गराउँछ, प्योर इम्पावरमेन्ट. सो प्योर इम्पावरमेन्ट गरिसकेपछि भोलिको मेलको जुन चाहिँ डोमिनेन्स छ, पेट्रियार्की छ,
त्यसलाई च्यालेन्ज अथवा थ्रेट हुन सक्छ सो यसको बेस्ट पोसिबल एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन नम्बर डी हुन्छ ओके female participation in higher education that is the reason why we must always encourage for a female to participate in higher education not only in higher education in fact त्यो भन्दा पनि बेसी PhD scholars साइन्टिस्टहरु भयो भने के भनिन्छ भन्दाखेरि एउटा मेल हैन एउटा मेल एजुकेटेड भयो भने उसले आफ्नो लागि मात्र एजुकेसन भयो तर एउटा फिमेल एजुकेटेड भयो भने त्यो एन्टायर फ्यामिली गेट्स एजुकेटेड ओके सो त्यो भनिन्छ सो त्यही भएर प्रायोरिटी कसलाई दिनुपर्छ फिमेल एजुकेसनमा दिनुपर्छ ओके अनि यो जुन चाहिँ प्याट्रियार्कियल नर्म्स छ सोसाइटीको त्यसलाई पनि अलिकति च्यालेन्जेस आउन सक्छ ओके मुभिङ अहेड which sociological features most contributes to the persistence of the caste system in India despite legal reforms. Legal reforms त भइरहेको छ नि हामीले देखिरहेको छौँ नि कास्टलाई रिफर्म गर्नको लागि कास्ट बेस्ड डिस्क्रिमिनेसन नहोस् भनेर रिफर्म भइरहेको छ तर पनि अहिले हाम्रो सोसाइटीमा कास्ट सकिएको छ त छैन नि त सो व्हाट इज द रिजन भनेर सोध्दैछ ओके अर्बनाइजेसन हेर्नुस् जति अर्बनाइजेसन भयो त्यति नै कास्टलाई मान्छेले बिलिभ गर्दैन राइट गाउँ घरमा हामीले जातपातको कुरा सुन्छौँ अहिले पनि तर शहरमा त्यति बेसी सुन्दैनौँ नि राइट शहरमा त हामीले यो पनि हुँदैन कि हाम्रो फलानो जुन चाहिँ नेबर छ उसको नाम पनि याद हुँदैन फर्गेट अबाउट कास्ट करेक्ट तर गाउँ घरमा त के हुन्छ याद हुन्छ कि फलानाको मान्छे यस्तो यस्तो भनेर करेक्ट सो जति अर्बनाइजेसन भयो त्यति कास्ट सिस्टमलाई च्यालेन्ज गर्छ त्यसले करेक्ट ओके ग्लोबलाइजेसन इन इटसेल्फ इज अ कन्सेप्ट अफ अर्बनाइजेसन एट द ग्लोबल लेभल करेक्ट सो त्यो पनि आन्सर त्यसले पनि के गर्छ कास्ट सिस्टमलाई च्यालेन्ज गर्छ ओके इकोनोमिक मोडर्नाइजेसन यदि मान्छेकोमा यस्तो हामीले देखेको छौँ हैन नर्मल गाउँ घरमा पनि के देखेको छौँ जो मान्छे पुवर छ नि हैन जो मान्छे गरिब छ उसले अलिकति काम बिगार्यो भने एन्टायर सोसाइटीको मान्छेले उसलाई खेदै गर्छन् राइट अब त्यही मान्छे पुरा बेसी वेल स्ट्याब्लिश छ अरे उसले 3-4 बुढी बिहा गर्दाखेरि पनि हैन उसले केही पनि भन्दैन त्यो सोसाइटीले उसलाई केही भन्दैन वाइ बिकज उसकोमा इकोनोमिक मोडर्नाइजेसन छ इनफ्याक्ट उसले अर्कै जातको मान्छे ल्यायो भने पनि उसलाई केही पनि भन्दैन सोसाइटीले वाइ बिकज उसकोमा पैसा छ पैसा हुने मान्छेलाई अहिले पनि सोसाइटीले केही गर्दैन सो यु क्यान सी द डुप्लिसिटी हिपोक्रेसी अफ अ सोसाइटी ओके किङशिप नेटवर्क्स भनेको चाहिँ जुन चाहिँ हामीले भन्छ नि कुल जाति हाम्रो जातिमै गर्नुपर्ने हो बिहे हैन सो यो जुन चाहिँ सिस्टम प्रेभलेन्ट छ नि अहिले पनि हाम्रो सोसाइटीमा यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ कास्ट सिस्टम छ लिगल रिफर्म्स हुनुको बावजुद पनि चलिरहेको छ ओके बाहुनले बाहुनसँगै गर्नुपर्ने हो छेत्रीले छेत्रीसँगै गर्नुपर्ने हो त्यो जुन चाहिँ कन्सेप्ट छ बिहेको कन्सेप्ट जुन चाहिँ छ त्यो पनि च्यालेन्जेस कसरी हुन सक्छ त भन्दाखेरि बिकज अफ किङशिप नेटवर्क्स यो अहिले पनि प्रेभलेन्ट छ भारतमा राइट हामीले देखेको छौँ ओके सो यसको एन्सर हुन्छ अप्सन नम्बर डी किङशिप नेटवर्क्स नेक्स्ट द कन्सेप्ट अफ एन्डोग्यामी इन सोशल Indian structure mainly reinforces which of the following? Okay, first of all, let's understand what endogamy is. प्राय जस्तो स्टुडेन्ट्सहरुलाई त थाहा होला एन्डोग्यामी भनेको के हो एउटा हुन्छ एन्डोग्यामी अर्को हुन्छ एक्सोग्यामी ओके एक्सोग्यामी अर्को हुन्छ पोलिग्यामी अब ग्यामी POLY अब जुन चाहिँ ग्यामी भन्ने शब्द इट इज रिलेटेड टु व्हाट इट इज रिलेटेड टु म्यारेज हैन त्यो रुट वर्ड्समा हामीहरु पढ्छौं है अब एन्डोग्यामी भनेको चाहिँ के हो भन्दाखेरि आफ्नै कास्टको भित्रमा बिहा गर्नु अन्डरस्टुड आफ्नै कास्टको भित्रमा बिहा गर्नुलाई एन्डोग्यामी भन्छ भिन्दै कास्टको भित्रमा बिहा गर्नुलाई एक्सोग्यामी भन्छ जस्तै फर इन्स्टेन्स एज आई सेड मेरो डेफिनेसन अफ कास्ट इज नट त्यो जुन चाहिँ नर्मल डेफिनेसन अफ कास्ट मैले लास्ट क्लासमा भनेको थिएँ हैन सो मेरो डेफिनेसन अफ कास्ट इज लाइक नेपालीले यदि बिहारीलाई बिहा गर्यो भने त्यो चाहिँ के भयो एक्सोग्यामी भयो सपोजिङ करेक्ट एन्डोग्यामी नेपालीले बिहा गर्यो भने एन्डोग्यामी ओके क्षेत्रीय बाहुनको कन्सेप्टै छैन मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ एनीवे ओके सो पोलिग्यामी भनेको चाहिँ पोलिग्यामी बाइ द वे भारतमा ब्यान्ड छ ओके तर युनिफर्म सिभिल कोड चाहिन्छ भनेर चाहिँ भन्दैछ वाइ बिकज एज पर मुस्लिम पर्सनल ल बोर्ड यो जुन चाहिँ पोलिग्यामी छ नि पोलिग्यामी इज उनीहरूको लमा चल्छ ओके द्याट मिन्स मुस्लिम्सहरूले चाहिँ के गर्नु सक्छ एज पर देयर ओन ल अफ म्यारेज दे क्यान म्यारी मल्टिपल स्पाउसेस करेक्ट तर हिन्दू म्यारेज एक्टमा त्यस्तो छैन ओके द्याट इज द रिजन वाइ युसिसी पनि लिएर आउनु खोज्दैछ युसिसी भनेको के हो युनिफर्म सिभिल कोड आर्टिकल नम्बर 44 हैन इट इज अ पार्ट अफ डिपिएसपी अन्डरस्टुड
UCC युनिफर्म सिभिल कोड हुनु पर्यो दैट मीन्स यदि हिन्दूको लागि एउटा म्यारेज एक्ट हुनु छ इनफ्याक्ट राइट अनि मुस्लिमको लागि भिन्दै एक्ट म्यारेज एक्ट त्यस्तो हुनु हुँदैन अन्डरस्टुड त्यही भएर चाहिँ UCC लिएर आछ इनफ्याक्ट भारतमा कतिवटा स्टेटमा UCC लागू भइसकेको छ त्यो कमेन्ट गर्नु होला कमेन्ट बक्समा अलराइट आर्टिकल नम्बर 44 त्यही भएर इज इट legally enforceable since it's a part of DPSP article 44 is not legally enforceable legally enforce गर्नु सकिँदैन है त्यो किन भन्दाखेरि त्यो हाम्रो कन्स्टिट्युशनल राइट हैन फन्डामेन्टल राइट हैन understood so that is the reason why it's not applicable okay anyway instead of deviating from the topic endogamy को आन्सर यसमा के हुन्छ त भन्दाखेरि प्रिजर्भेसन अफ सब कास्ट आइडेन्टिटी हुन्छ ओके सो दैट अरु कास्टमा नजाओस् आफ्नैमा बसोस् understood भिन्दै कास्टमा नजाओस् बिहा गरेर ओके नेक्स्ट which of the following is not directive principles of state policy related to social justice हामीले देखेछौं related to social justice article 39A article 40 45 यो सबै DPSP को पार्ट हो directive principles of state policy article number 21 right to life यो चाहिँ fundamental rights हो ओके ऑप्शन नंबर डी हुन्छ यसको आन्सर moving ahead the scheduled caste and scheduled tribe communities primarily benefit from SPSC primarily के बाट बेनिफिट हुन्छ भनेर सोध्दैछ युनिफर्म सिभिल कोड UCC लाग्यो भने SPSC को लागि हैन बेसिकली त्यो कसको लागि हो जुन चाहिँ ल छ स्पेशली विथ रेस्पेक्ट टु म्यारेज राइट स्पेशली विथ रेस्पेक्ट टु डाइभोर्स हामीले देखेछौं ट्रिपल तलाक अल दिस थिंग्स यो पनि पार्ट हो युनिफर्म सिभिल कोड हो भिन्दै छ मुस्लिमको भिन्दै छ क्रिश्चियनको भिन्दै छ मुस्लिम के रे हिन्दूको भिन्दै छ बुद्धिस्टको भिन्दै छ राइट सो भिन्दैलाई एउटै बनाउनु एमएलकेमेट गर्नु अन्डरस्टुड सो UCC त हैन SCSC ले बेनिफिट बेसिकली पाउँदैन रिजर्भेसन पोलिसीज इन एजुकेसन एन्ड एम्प्लॉयमेन्ट ओके स्पेशल इकोनोमिक जोन्स अलराइट स्पेशल इकोनोमिक जोन्स भयो भने के हुन्छ भन्दाखेरि त्यो पर्टिकुलर त्यो जोन जहाँ STSC बस्छ त्यहाँबाट केही पनि भेट्यो भने उनीहरुलाई पनि बेनिफिट पाउँछ भनेर सोधेको ओके ओके पोजिटिभ डिस्क्रिमिनेसन इन अर्बन हाउसिङ हेर्नुस् दुई प्रकारको डिस्क्रिमिनेसन हुन्छ एउटा पोजिटिभ अनि एउटा नेगेटिभ ओके जुन चाहिँ कन्सेप्ट छ नि यो कन्सेप्ट अफ व्हाट reservation the concept of reservation is considered to be a positive discrimination why because त्यो reservation ले चाहिँ हामीले के गर्दैछौं त भन्दाखेरि त्यो जुन चाहिँ जति पनि अन्डर प्रिभिलेज मान्छेहरु छ जसले चाहिँ डेभलपमेन्ट पाएको छैन उनीहरुलाई चाहिँ उत्थान गर्नु हैन सोसाइटीमा उत्थान गर्नु त्यसलाई चाहिँ भन्छ पोजिटिभ डिस्क्रिमिनेसन करेक्ट सो उनीहरुले पनि पोजिटिभ डिस्क्रिमिनेसन थ्रुले पनि STSC चाहिँ पाउँछ तर बेस्ट आन्सर चाहिँ यसको के हुन्छ रिजर्भेसन पोलिसीज एन्ड एजुकेसन एन्ड इम्प्लॉयमेन्ट यदि हामीले उनीहरुलाई एम्पावर गरेको छौं भने एजुकेसन दिएर इम्प्लॉयमेन्ट दिएर ओके उनीहरुको जुन चाहिँ स्थिति छ आर्थिक स्थिति होस् या त मानसिक स्थिति होस् राइट या त सामाजिक स्थिति होस् जस्तोसुकै स्थिति होस् त्यसलाई अलाइन गर्नु त्यसलाई इभल्भ गर्नु अपलिफ्ट गर्नुमा मद्दत गर्छ ओके हेल्पफुल हुन्छ सो अप्सन नम्बर बी यसको करेक्ट आन्सर हुन्छ Understood? Moving ahead. Which of the following most challenges the secular fabric of Indian society? भारतको एउटा सेक्युलरिजम छ सेक्युलर फ्याब्रिक छ त्यसलाई चाहिँ केले चाहिँ सबभन्दा बेसी च्यालेन्ज गर्छ भन्दै सोध्दैछ ग्लोबलाइजेसन अर्बनाइजेसन फेडरलिजम अनि कम्युनलिजम ओके यसमा गिवन द अप्सन्स अरुमा पनि हामीले डिफरेन्ट अप्रोचमा हेर्न सक्छौं तर बेस्ट आन्सर चाहिँ के हुन्छ कम्युनलिजम व्हाई बिकज उनीहरुले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो कास्ट आफ्नो आइडेन्टिटी आफ्नो प्राइड मात्रै ठुलो हो बाहरमा जाऊ अरु मान्छेहरु राइट लाइक फर एक्जाम्पल एउटा मान्छे छ रे उको छ रे सपोज फर एक्जाम्पल एउटा नेपाली छ रे हैन उले सोच्छ नेपाली मात्रै भयंकर हो अरु कुनै जात भयंकर हैन ओके सो त्यस्तो खालको यदि फिलिङ हाम्रोमा आउँदै छ भने त्यो चाहिँ के हो त्यो चाहिँ हो कम्युनलिजम नेपालीमा पनि सब क्याटेगोरी छ राइट कोही हुन्छ गुरुङ कोही हुन्छ राई यदि कोही मान्छेले म राई मात्रै खतरा हो अरु कोही हैन त्यो खालको कन्सेप्ट त्यो खालको आइडियोलोजी यदि आउँदै छ भने त्यो चाहिँ के हो कम्युनलिजम ओके त्यसो चाहिँ हुनु हुँदैन प्राइड हुनुपर्छ यु शुड अलवेज टेक प्राइड इन हु यु आर यु शुड नेभर एभर फर्गेट योर रुट्स तपाईहरुको रुट्स तपाईहरुको आइडेन्टिटी तपाईहरुको प्राइड तपाईकोमा छ तर एट द सेम टाइम यु शुड अलवेज बी यु नो त्यो लास्ट क्लासमा पनि हामीले पढेको थियौं नि कि अरु मान्छेले गर्यो भने त्यो चाहिँ राम्रो हैन मैले गरेको मात्रै राम्रो हो त्यस्तो चाहिँ ओके मेरो भाषा मात्रै राम्रो हो मेरो ड्रेस मात्रै राम्रो त्यो खालको कन्सेप्ट यदि आउँदैछ भने ओके त्यो खालको इन्सेक्युरिटिज तपाईहरुकोमा बेसिकली त के हो इन्सेक्युरिटी त हो राइट त्यस्तो हुँदैछ भने त्यो चाहिँ के हो कम्युनलिजम हो दैट इज नॉट भेरी गुड एज फार एज सोशल फैब्रिक या त एज फार एज फेडरलिजम इज कन्सर्न ओके सेक्युलर फैब्रिक अफ इंडियन सोसाइटी नेक्स्ट म्यानुअल स्क्याभेन्जिङ भेरी भेरी पथेटिक थिङ हैन एकदमै
समाजमा बसिसकेपछि यस्तो यस्तो कुरा अहिले पनि हाम्रो समाजमा हुँदैछ, बहुतै नराम्रो कुरा हो, एकदमै दुःखलाग्दो कुरा हो म्यानुअल स्क्याभेन्जिङ। हामीले देखेको छौँ नि होइन, म्यानुअल स्क्याभेन्जिङ भनेको चाहिँ त्यो गटर साफ गर्ने मान्छेहरू प्रायः जस्तो म्यानुअली गर्छन्, द्याट मिन्स मुनि पछेर है। अहिलेको जमानामा वेट टेक्नोलोजी हेज इभल्भ सो मच, हामीले टेक्नोलोजीको थ्रुले युज गर्न सक्छौँ, हेल्प गर्न सक्छौँ त्यो कुरा, तर होइन, मान्छे आफै जानुपर्छ, आफै मान्छेले गएर त्यो गटरहरू सफा गर्नुपर्छ। सो एउटा मान्छेको डिग्निटीको पनि सवाल छ नि यसमा, राइट? ओके, सो जेन्डर डिस्क्रिमिनेसन त होइन, म्यानुअल स्क्याभेन्जिङमा जेन्डर डिस्क्रिमिनेसन होइन, कम्युनल राइट्स होइन, कास्ट बेस्ड अकुपेसनल सेग्रिगेसन हो कि बेसिकली एक प्रकारको कास्टको मान्छेले बेसिकली उनीहरूले के सोच्छ, उनीहरू चाहिँ म्यानुअल स्क्याभेन्जिङ गर्छन् भनेर, करेक्ट? सो त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन। ओके, अहिले प्रायः जस्तो पहिला मान्छेहरूले सुन बनाउने मान्छेलाई सोनार भनिन्थ्यो, सोनार है। अहिले सोनार जुन चाहिँ जाति छ त्यसलाई हामीले कसरी हेर्छौँ भन्दाखेरि एकदम तल्लो जाति होइन, पानी नछुने जाति भन्छौँ, करेक्ट? तर उनीहरूको अक्युपेसन हो नि त सुन बनाउने मान्छेहरू, राइट? कोही पनि पढाउने मान्छेको अक्युपेसन के हो भन्दा पढाउने, इज अ टिचर, उसको अक्युपेसन हो। त्यसै उसले सुन बनाउने मान्छेको अक्युपेसन सोनार हो। त्यसमा जातिसँग के कन्सेप्ट छ कि पानीसँग पानी छुनु हुन्छ हुँदैन, ननसेन्स, अल दिस ननसेन्स, के जरुरत छ? जरुरत छैन। त्यो पनि के भयो, अक्युपेसन बेस्ड डिस्क्रिमिनेसन हो। ओके, म्यानुअल स्क्याभेन्जिङ पनि के हो, एक प्रकारको अक्युपेसन बेस्ड डिस्क्रिमिनेसन हो। अहिले पनि हाम्रो सोसाइटीमा प्रेभलेन्ट छ, विच इज एक्सट्रिमली स्याड, भेरी भेरी स्याड। कपर स्मिथ्सहरू भन्छौँ, कपर स्मिथ्स बनाउने मान्छेहरू, अन्डरस्टुड? सो कास्ट बेस्ड अक्युपेसन सेग्रिगेसन एकदम नराम्रो। हाम्रो अझै हाम्रो सोसाइटीमा त जोगीको प्रथा छ होइन, जोगीहरू जो आउनुहुन्छ उनीहरू पनि के हो, एक प्रकारको कास्टले मात्रै त्यो बेसिकली गर्छन्, अनि जोगीहरूले पनि कतिजनाले मान्छेले पकाएको खाँदैनन्। के हो, सेग्रिगेट त गरेको हाम्रो सोसाइटीले। ओके, यो कास्ट बेस्ड सोसाइटी जुन चाहिँ डिस्क्रिमिनेसन छ भेरी भेरी प्रेभलेन्ट। अहिले सोच्नु मात्रै छ, सोच्नु भयो भने हामीले बहुत देख्छौँ हाम्रै एरियामा, हाम्रै लोक्यालिटिजमा। र एज अ रेस्पोन्सिबल इन्डियन है, एज एन एजुकेटेड भारतीय हामीले चाहिँ गर्नु हुँदैन। हाम्रो पेरेन्ट्सहरूले गरे होइन, हाम्रो एन्सेस्टर्सहरूले गरे, त्यसको मतलब यो होइन कि हामीले पनि त्यही पाथमा फलो गर्नुपर्छ। वाट इज द युज अफ एजुकेसन यदि त्यस्तो गर्नु हो भने, यस्तो खालको अझै पनि प्रेभलेन्स छ भने हाम्रो सोसाइटीमा, सो वाट इज द युज, करेक्ट? सो वी मस्ट बी थिङ्किङ अबाउट दिस थिङ्स अल्सो। नेक्स्ट, द पपुलेसन एक्सप्लोसन इन इन्डिया मेनली रिजल्ट्स फ्रम, के को कारणले पपुलेसन एक्सप्लोसन भएको छ भारतमा भनेर, सरी, हाई फर्टिलिटी रेट एन्ड इम्प्रुभ हेल्थ केयर, ओके, इन्क्रिजिङ अर्बनाइजेसन एन्ड इन्डस्ट्रियल ग्रोथ। अर्बनाइजेसनले त पपुलेसन एक्सप्लोजन त घटाउँछ नि, वाइ? बिकज हामीले देखेको छौँ नि कि गाउँघरमा प्रायः जस्तो नानीहरू हुन्छन् विथ रेस्पेक्ट टु सहरमा, राइट? सहरमा मान्छेले नानीहरू कम्ती बनाउँछन्, सो अर्बनाइजेसन त होइन। माइग्रेसन फ्रम नेबरिङ कन्ट्रिज माइग्रेट भएर, जस्तै अब अहिले हामीले देखेको छौँ माइग्रेसन इन द सेन्स अब रोहिङ्ग्यास भयो अथवा बङ्गलादेशीहरू भयो भारतमा आएको छन्, करेक्ट? उनीहरूले पनि के गरेका छन् पपुलेसन एक्सप्लोजनमा, यस मदत त गरेकै नै छन्। डिक्लाइनिङ लिटरेसी रेट्स इन रुरल एरियाज, नो द्याट इज अ नेगेटिभ कनोटेसन। अहिले भारतमा त्यस्तो केही पनि छैन। ओके, यसको एन्सर हुन्छ हाई फर्टिलिटी रेट एन्ड इम्प्रुभ हेल्थ केयर। भारतमा अहिले पनि फर्टिलिटी रेट ठिकै छ, बट देयर आर सम कन्सर्निङ फ्याक्टर्स विथ रेस्पेक्ट टु फर्टिलिटी रेट भारतमा अहिले पनि, किनभने अहिले हामीले देखेको छौँ प्रायः जस्तो नानीहरू हुँदैनन् होइन, म्यारेज कपल्सको पनि नानीहरू हुँदैनन्, सो दे आर फर्टिलिटी सेन्टर्स एन्ड अल दिस थिङ्स। त फर्टिलिटी रेटमा त कन्सर्न छ, बट एट द सेम टाइम देयर हेज बिन एन इम्प्रुभड हेल्थ केयर। ओके, so option number A is the correct answer. Next question, the primary legal response to dowry harassment in India is, okay, हामीले देख्छौँ प्रायः जस्तो dowry harassment पनि भइरहेको छ भारतमा, अहिले पनि भइरहेको छ। रिसेन्टली आई थिङ्क 3-4 महिना अगाडि आई हेड सिन वान पोस्ट जसमा चाहिँ एउटा केटीलाई जिउँदै जलाइदिएको छ। वाइ? बिकज अफ दिस डाउरी। यु सी, वी आर लिभिङ इन भारत, ओके, सच अ कल्चर डाइभर्स सोसाइटी, तर यस्तो स्मल इन्सिडेन्ट हुन्छ नि इन सम कर्नर्स अफ द कन्ट्री, त्यसले गर्दाखेरि पुरा बेसी दुःख लाग्छ। अहिले पनि भारतमा यो प्रेभलेन्ट छ। हामीहरू यो एरियामा देख्छौँ डाउरीको कन्सेप्ट नै छैन होइन, सिक्किम न त सिक्किममा छ न दार्जिलिङ, हाम्रो यो एरियामा प्रायः जस्तो छैन। नेपालमा जाउँ अहिले पनि पुरै बेसी डाउरीको प्रेभलेन्ट एकदम चर्चा ऱ्याम्पेन्टमा चलिरहेको हुन्छ, करेक्ट? अरू सोसाइटिजमा त हामीले खुला ओपन देख्छौँ। ओके, सो एनिवे, इन्डियन पिनल कोड सेक्सन 498 ए हो। ए भनेको के हो, एमेन्डमेन्ट गरेर यो बनाएको थियो आइपिसीमा। ओके, ऑप्शन नंबर बी was the answer. Next, which mental health challenge in India has grown sharply due to urban stress? हेर्नुस् ल, यो क्वेशन पुरा मजाले बुझ्नु होला।
अर्बन स्ट्रेसले गर्दाखेरि कुन चाहिँ मेन्टल हेल्थ च्यालेन्ज भारतमा बढेको छ भनेर सोध्छ अन्डरस्टुड ओके सब्सटेन्स एब्युज यसको एकदम बुझौँ होला सब्सटेन्स एब्युज भनेको के हो एल्कोहोलिजम ड्रग्स इन्जेक्ट गर्नु ठिक छ आफ्नो शरीरमा मान्छेले किन गर्छन् भन्दा बेसी स्ट्रेस भयो भने काम बेसी भयो भने प्रेसर बेसी भयो भने मान्छेले ह्यान्डल गर्नु सक्दैन त्यही भएर यो सब्सटेन्स एब्युज गर्छ एल्कोहोलिजम भयो ड्रिङ्क वेन आई वाज इन कलकत्ता आई हैड सीन द्याट मेरो आफ्नो एक्सपिरियन्स हो सानो सानो यत्रो यत्रो केटाकेटीहरूले उनीहरूको हातमा सुट्टा हुन्थ्यो के हुन्थ्यो भन्दाखेरि सिगरेट्स सानो सानो केटाकेटीहरूले ठुलोदेखिको एकदम होइन बुढोसम्म पनि सो आई स्टेड इन कलकत्ता फर लाइक निकै मजाले निकै अमाउन्ट अफ टाइमसम्म बसेको छु म त्यो प्लेसमा इनफ्याक्ट आई वाज इन टलीगञ्ज इज सपोज टु बी कलकत्ताको एकदम हाई पस एरिया हो त्यो एरियामा पनि मान्छेहरू यति बेसी डिस्ट्रेस्ड छ यति बेसी वर्क प्रेसर छ मान्छे आई हेभ रियली सिन पिपल स्माइलिङ इन द्याट पर्टिकुलर कन्ट्री पर्टिकुलर स्टेट किन भन्दाखेरि मैले देखेको छु कि कलकत्ता इज सपोज टु बी सिटी अफ जय होइन तर मेरो एक्सपिरियन्स वाज टोटली डिफ्रेन्ट आई डिड नट एक्सपिरियन्स सिटी अफ जय इन कलकत्ता पिपल आर सो मच डिस्ट्रेस हाँस्नु बहुत मुस्किलले हाँस्छन् त्यहाँको मान्छेहरूले किन आई हेभ दिस इज माई एक्सपिरियन्स इन कलकत्ता वाइ बिकज द अमाउन्ट अफ स्ट्रेस द पिपल हेभ ओके सो त्यही भएर सब्सटेन्स एब्युज गर्छन् मान्छेले सानोदेखिको लिएर ठुलोसम्म पनि वृद्धसम्म पनि ओके पोस्टमार्टम डिप्रेसन यो भनेको कस्तो हो भन्दाखेरि प्रायः जस्तो नानी भयो भने है नानी भयो भने आमालाई हुने डिप्रेसन प्रायः हुन्छ यो कसरी हुन्छ भन्दाखेरि अब 9 महिनासम्म नानी प्रेग्नेन्ट भएर त्यो आमाले के गर्छ टेक केयर गर्छ होइन त्यो नानीको अब जस्तो नानी जन्मियो सबै एटेन्सन कसकोमा आउँछ नानीकोमा आउँछ त्यो आमालाई बेसिकली कसैले एटेन्सन दिँदैन सो आजकल प्रायः पहिला पनि हुन्थ्यो होला तर आजकल चाहिँ के छ भन्दाखेरि स्टडिज भएको छ यसको कुरामा होइन अनि यसमा यो कुरा पनि हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँदैछौँ पोस्टमार्टम डिप्रेसन भन्छ त्यसलाई ओके नानी भइसकेपछि वाइ बिकज एन्टायर अमाउन्ट अफ एटेन्सन नानीले पाउँदैछ आमाले पाएको छैन जबकि 9 महिनासम्म चाहिँ त्यो आमाले पुरा बेसी एटेन्सन पाइरहेको थियो नानी आउने बित्तिकै यस्तो खालको सोच्दाखेरि तपाईँले कस्तो सेल्फिस आमा सोच्नुहुन्छ होला तर तपाईँ आफ्नो ठाउँमा त्यो आमा भोलिको दिनमा तपाईँहरू आमा हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा राखेर हेर्नुहोस् आफूलाई ओके सो इट्स भेरी भेरी डिफ बिकज ह्युमन नेचर हो नि त इट्स अ ह्युमन नेचर ओके सो दिस इज प्रिटी मच प्रेभिलेन्ट है अहिले पनि पुरा बेसी तर इज इट बिकज मेन्टल हेल्थ च्यालेन्ज इन इन्डिया हो पोस्टमार्टम डिप्रेसन होइन ओके स्किजोफ्रेनिया भनेको टोटल मेन्टल डिसअर्डर ओके यसमा हेलुसिनेसन्स पनि हुन्छ मान्छेको भेरी भेरी डेन्जरस सिचुएसन ओके यो प्रायः जस्तो जेनेटिक हुन्छ या त इन्भाइरोमेन्टल फ्याक्टर्सले पनि हुन्छ यो ओके यो पनि होइन अटिजम स्पेक्ट्रम डिसअर्डर्स यो त प्रायः जस्तो यो त अटिजम त कस्तो हुन्छ भन्दाखेरि प्रायः जस्तो जेनेटिकै हुन्छ जेनेटिक यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेहरूले होइन सेन्सिटिभ हुन्छ पुरा बेसी सेन्सिटिभ टु लाइट सेन्सिटिभ टु साउन्ड सेन्सिटिभ टु टच हामीले त्यो एउटा सिरिज हेरेको छौँ तपाईँले हेर्नुभएको छ कि छैन वाट वाज द्याट सिरिज नेम एकजना नेटफ्लिक्समा सिरिज छ डक्टरको ओके आइ एम फर्गेटिङ द सिरिज नेम एनिवे त्यो डक्टर पनि के छ भन्दाखेरि यसको शिकार छ अटिजमको शिकार छ ओके तर यो अटिजमको हुने मान्छेहरू के हुन्छ पुरा बेसी सार्प हुन्छ वाइ बिकज उनीहरूको फोकस हुन्छ नि पुरा बेसी सार्प हुन्छ एकदमै सार्प फोकस हुन्छ दे आर भेरी भेरी इन्टेलिजेन्ट पिपल बट उनीहरूले सोसियल इन्टरेक्सन्स गर्नु सक्दैन सेन्सिटिभ टु लाइट हुन्छ सेन्सिटिभ टु टच हुन्छ उनीहरूलाई फिल पनि पुरा बेसी साह्रो पर्छ है अन्डरस्टुड सो यो पनि के हो मेन्टल हेल्थ च्यालेन्ज होइन सो यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि सब्सटेन्स एब्युज ओके सब्सटेन्स बेसी प्रेसर भएपछि मान्छेले इन्जेक्ट गर्नु थाल्छन् के आफ्नो शरीरमा इन्टोक्सिकेटिङ सब्सटेन्सेसहरू ताकि त्यो जुन चाहिँ डोपामिन रिलिज हुन्छ त्यसले गर्दाखेरि त्यो उनीहरूको स्ट्रेस अप त्यसलाई कन्ट्रोल गर्न सकोस् तर वास्तविकमा त्यो त होइन ओके बट एनिवे द्याट इज वाट इट इज नेक्स्ट मोस्ट सिग्निफिकेन्ट कज अफ रुरल डिस्ट्रेस इन इन्डिया रुरल डिस्ट्रेस इन इन्डियाको सबभन्दा सिग्निफिकेन्ट प्रब्लम के हो अर्बन माइग्रेसन होइन डिक्लाइनिङ एग्रिकल्चरल इन्कम्स ओके इन्डस्ट्रियलाइजेसन क्लाइमेट न्युट्रालिटी टार्गेट्स यो त कुनै पनि अप्सनमा बनिँदैन होइन अप्सन नम्बर डी त इन्डस्ट्रियलाइजेसन मोस्ट सिग्निफिकेन्ट रुरल डिस्ट्रेस होइन इन्डस्ट्रियलाइजेसन होइन ओके अर्बन माइग्रेसन यस हुनसक्छ एक प्रकारको कज बट मोस्ट सिग्निफिकेन्ट कज होइन तर
और माइग्रेसन हुनुको मेन कारण चाहिँ के हो भन्दाखेरि देयर हैज बीन डिक्रिज इन एग्रिकल्चरल इन्कम्स। यदि सोच्नुस् तपाईहरु एउटा यस्तो सिनेरियो कि एग्रिकल्चरल इन्कम्स गाउँमा बस्ने मान्छेहरुमा पुरा मस्त आइरहेको छ भने उनीहरु माइग्रेट नै किन गर्छ त? गर्दैन थियो नि त, करेक्ट? सो मेन रिजन चाहिँ के हो? डिक्लाइनिङ एग्रिकल्चरल इन्कम्स। ओके, ऑप्शन नंबर बी। नेक्स्ट क्वेश्चन, according to the Marxist theory in Indian sociology, social inequality is primarily a result of what? Okay, religious indifference, caste hierarchy, class conflict over production, urbanization। यो चाहिँ हेर्नुस्, यो प्योरली थ्योरी बेस्ड क्वेशन हो, थ्योरी। ओके, तपाईहरुको एक्जाममा त प्रोबेबली यस्तो नआउला, बट एनीवे सोशियोलॉजी जसको ऑप्शनल छ, डेफिनेटली you can expect this type of questions। class conflict over production। okay, option number C। The structural functioning approach in Indian society focuses mainly on conflict and revolution, social structures and their functions, economic determination, and ideological critique। Social structures and their functions हुन्छ यसको आन्सर, ऑप्शन नंबर बी। ओके, यो पनि के हो? यो पनि थ्योरी बेस्ड क्वेशन हो। नेक्स्ट क्वेशन, आई थिंक द लास्ट क्वेशन फर टुडे, मार्क्सिस्ट सोशलिस्ट critic structural reformation for, okay, structural जुन चाहिँ फंक्शनलिज्म छ यो थ्योरी, यसलाई चाहिँ मार्क्सिस्ट सोशलिस्टले क्रिटिक गरेको छ। किन? emphasize on conflict over generalization economic status, focusing solely on rural areas, ignoring cultural and symbolic aspects। option number D हुन्छ यसको आन्सर, ignoring cultural and symbolic aspects। okay, basically symbolic aspects or the cultural aspects लाई इग्नोर गरेको छ केमा? social structural functionalism मा। okay, so this was the part 2 of this video। if you like the video, then please do go ahead and give this video thumbs up, comment down your valuable feedback, कुन चाहिँ पार्टमा बनाउनु छ तपाईले next video। okay, and if you have not yet already, I would strongly recommend you guys to please go ahead and subscribe the channel। thank you all very much for attending this class। I'll meet you in the next class। thank you।